नमस्कार, सो एन्टरटेनमेन्टको प्रस्तुति युट्युब च्यानल तर नेपालबाट सञ्चालन भइरहेको कार्यक्रम अल अफ पोजिटिभिटी एपिसोड 4 हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका आकृति उदयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो कार्यक्रम मार्फत विभिन्न क्षेत्रमा आफ्नो कुशल प्रतिनिधित्व जनाइरहेका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ, हजुर, हाम्रो देशको शिरलाई उच्च राख्ने हाम्रो राष्ट्रिय शान र मान एक फुटबल खेलाडी जसले हामी सबै नेपालीहरूलाई धेरै खुसी ल्याउनु भएको छ, जसमा म पनि पढ्ने गर्दछु। राष्ट्रिय र अन्तर्राष्ट्रिय फुटबल मैदानमा गोलान खुसी र जोस उहाँलाई झन्मेर आफ्नै गाउँ सुन्दर रहेछ मोरङ्गे हुनुहुन्छ। उहाँ हुनुहुन्छ एक्काइस नम्बरको दर्शनमा देखिनुहुने भरत खवास। अनलक पोजिटिभिटीमा स्वागत छ तपाईँलाई। धन्यवाद अनलक पोजिटिभिटीका सम्पूर्ण मेम्बरहरूलाई र अनलक पोजिटिभिटी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। सुन्दर हरैचा पकाउनु मलाई एकदमै धेरै नै खास लाग्छ, किनकि मेरो जन्मस्थान, मेरो जन्मथलो हो, जन्मस्थान हो, र म त्यहीँ नै 10 वर्षसम्म त अब त्यहीँ जन्मेँ, हुर्केँ, खेलेँ, अब धेरै कुराहरू मैले सिकेँ त्यहाँबाट, त्यसैले मलाई सुन्दर हरैचा एकदमै खास लाग्छ। पकाइने मलाई मात्र होइन, सम्पूर्ण जस जसको आफ्नो आफ्नो जन्मस्थान सबैलाई चाहिँ प्यारो लाग्छ जस्तो लाग्छ मलाई। तपाईँको बाल्यकाल कस्तो रह्यो? बाल्यकाल एकदमै अब अहिले सोच्दाखेरि दुःख, पक्कै नै दुःख थियो, अब जुन मान्छेको जिन्दगीमा उतार चढाव भइ नै हाल्छ। मलाई अब त्यतिखेर हामी अब त्यस्तै धनी परिवारको त होइन, अब सामान्य परिवारमा जन्मेको मलाई अब बाल्यकाल चाहिँ अब मेरो त्यस्तो सुखद त रहेन, तर पनि अब म मेरो घर परिवारले जस्तोले जसरी मलाई अब हुर्काए बढाए म एकदमै खुसी छु त्यसमा। अब जस्तै बाल्यकालमा साथीहरूसँग गाउँमा धेरै खेल खेल्यो, त्यो नै एउटा खुसीको क्षण भयो। अब त्यहाँ धेरै साथीहरू बनाए त्यहाँ, त्यसले गर्दाखेरि बाल्यकाल चाहिँ मेरो एकदमै रमाइलोसँग बित्यो। सम्पन्न परिवारको नभए तापनि एकदम खुसीको साथ नै बित्यो। अन्तर्राष्ट्रिय मैदानमा पुगेर गोल हाल्नुको अनुभव कस्तो हुन्छ होला, सुनाउनुहोस् न। अन्तर्राष्ट्रिय स्तरमा गोल गर्दाको एकदमै राम्रो एकदम खुसी लाग्छ कि त्यतिखेर कस्तो हुन्छ भने, नेसनल टिमबाट आफ्नो राष्ट्रियको लागि चाहिँ गोल गर्दाखेरि आफूलाई चाहिँ अब त्यतिखेर कस्तो आफूलाई चाहिँ एउटा हिरो फिलिङ हुन्छ क्या। जस्तै आफ्नो एउटा गोल गर्दाखेरि खुसी त छँदैछ, टिमलाई खुसी दिलाउनेदेखि लिएर आफ्नो मनोबल पनि उच्च हुन्छ, त्यसमाथि टिमको पनि मनोबल उच्च हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा गोल गर्दाखेरि चाहिँ एकदमै धेरै नै खुसी हुन्छ। म मात्रै होइन, प्रायः सबै खेलाडीहरूले चाहिँ गोल गर्दाखेरि चाहिँ त्यसमाथि अन्तर्राष्ट्रिय स्तरको गोल गर्दाखेरि चाहिँ धेरै नै खुसीको अनुभव हुन्छ। अर्को खुसीको कुरा के भने, तपाईँ राष्ट्र सेवक आर्मी पनि हुनुहुन्छ, अब आर्मीतिर तपाईँ कसरी आकर्षित हुनुभयो बताइदिनुहोस् न। आर्मीतिर अब कस्तो भने, मेरो अब आफ्नो दाई अमृत खवास उहाँ पनि अब आर्मी नै हुनुहुन्छ, उहाँको अब जस्तै जागिर अहिले 14 वर्ष भयो, अब दाइले पनि आर्मी जानुभयो। फेरि म सानैदेखि एक्सन मुभीहरू पनि हेर्थेँ, पहिला अघि पनि भने मैले एक्सन मुभीहरू हेर्थेँ, त्यसले गर्दाखेरि चाहिँ अब जुन एक्सन मुभीहरूमा जुन आर्मीको रोलहरू आउँदाखेरि त्यो सानोदेखि नै मलाई त्यो त्यसले इन्सपायर गर्यो, त्यसले आकर्षित गर्यो। त्यसपछि फेरि आफ्नै दाइ पनि आर्मीमा भइसकेपछि पनि अब फेरि पछि गएर चाहिँ मैले के जान्न मौका पाएँ भनेपछि, आर्मीमा गएर पनि फुटबल खेल्न सकिन्छ है भन्ने कुराहरू मैले पाएँ। फेरि आर्मीमा गइसकेपछि अनुशासन पनि धेरै मात्रामा अनुशासनमा बस्नुपर्ने हुन्छ, त्यसले गर्दा त्यो अझ फुटबललाई अझ माथि पुर्याउन सकिन्छ कि भनेर, त्यसरी चाहिँ बिस्तारै चाहिँ म आर्मीतिर आकर्षित हुँदै गएँ। अब सबै खेलाडी त्यति एन्फा एकाडेमीमा बस्दाखेरि अरू खेलाडीहरूले चाहिँ म यो क्लबमा जान्छु भन्ने अब कतिले सपनाहरू बनाएको थिएँ, तर मैले चाहिँ अब आर्मीको चाहिँ मैले चाहिँ यसो लकडाउनमा भिडेर चाहिँ म आर्मीबाट खेल्छु भनेर चाहिँ एउटा जुन सपना बोकेको थिएँ, त्यसरी चाहिँ म आर्मीबाट इन्सपायर भएर चाहिँ अब
पछि गएर मलाई आर्मीमा अहिले आएर चाहिँ अब सेवा गर्ने एउटा मौका पनि मिलेको छ र आर्मीले मलाई प्रिभिलेज दिएर चाहिँ मैले आर्मीबाट खेल्न पनि मौका पाएको छु। त्यसमा चाहिँ एकदम धेरै धेरै खुसी छु र मेरो संस्थालाई चाहिँ मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। नेपालमा फुटबलको भविष्य एकदमै राम्रो लाग्छ, राम्रो छ जस्तो लाग्छ मलाई, किनकि अब फुटबलमा मेहनत गऱ्यो भने एक त अब एउटा फाइनेन्सियली हेल्प त हुन्छ नै, त्यसमध्ये पनि अब जस्तै अब राम्रो पर्फर्मेन्स गर्न सक्यो, राम्रो आफूले मेहनत गऱ्यो भने अन्तर्राष्ट्रिय स्तरको क्लबहरूमा गएर खेल्न सकिन्छ। जस्तै इन्डियामा, इन्डोनेसियामा, जस्तै हाम्रो अहिले रोहित शर्मा इन्डोनेसियामा गएर खेलिरहेको छ, हो त्यस्तै अब जस्तै विभागीय टोलीहरूमा मौका पाउँछ, अब जस्तै जागिर खान मौका पाउँछ। त्यसले गर्दाखेरि फुटबलमा भविष्य चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई, तर जसले मेहनत गर्छ त्यो उसले चाहिँ मौका पाउँछ जस्तो लाग्छ। त्यसैले चाहिँ अब फुटबलमा लाग्यो भने चाहिँ अलिकति डेडिकेसन र फोकस को साथ लाग्यो भने चाहिँ पक्कै नै भविष्य फुटबलमा, फुटबल क्षेत्रमा पनि राम्रो छ जस्तो लाग्छ मलाई। मलाई मनपर्ने खेलाडीहरू अब जस्तै पहिला चेल्सी क्लबमा खेल्ने डिडियर ड्रोग्बा मनपर्थ्यो भने चाहिँ अब अहिले उहाँ रिटायर हुनुभएको छ, त्यसैले अहिले चाहिँ म चाहिँ अहिले प्रायः गेम चाहिँ लुइस सुआरेजको चाहिँ फलो गर्छु, अहिले चाहिँ उहाँ बार्सिलोना क्लबबाट खेल्नुहुन्छ। अनि त्यसै गरी नेपालमा चाहिँ म पहिलादेखि नै अब खासै धेरै म्याच हेर्न त पाइनँ हरि खड्काको, तर मैले चाहिँ हरि खड्का दाईलाई चाहिँ आइडल मान्छु नेपालको नेपालमा चाहिँ। तपाईँ साउथ इन्डियन मुभी खोजी खोजी हेर्नुहुन्छ भनेर सुनेको छु, तपाईँलाई मनपर्ने नायक र नायिका चाहिँ को होला नि? मलाई मुभीहरू हेर्न चाहिँ एकदमै रमाइलो लाग्छ, किनकि अब मुभीले पनि इन्टरटेन्मेन्ट पनि दिन्छ, जस्तै अब धेरै कुरा सिक्न पनि सकिन्छ मुभीहरूबाट, अब पोजिटिभ कुराहरू सिक्न सकिन्छ। त्यसले गर्दा चाहिँ मैले मुभीहरू प्रायः हेरेँ, धेरै नै हेर्छु, जस्तै नेपाली पनि हेर्छु, त्यसपछि बलिउड हेर्छु, अब साउथ मुभी पनि हेर्छु, हलिउड अलिक कम हेर्छु, तर त्यसै गरी मैले साउथ मुभी चाहिँ मलाई एकदमै धेरै हेर्ने गर्छु, किनकि मलाई एक्सन मुभीहरू मनपर्छ, त्यसले गर्दा मैले त्यो साउथ मुभीहरू चाहिँ एकदमै धेरै मात्रामा हेर्छु। मलाई चाहिँ साउथ मुभीको चाहिँ रामचरण चाहिँ मेरो फेभरेट हिरो हो, र अब हिरोइन त मलाई साउथ मुभीको प्रायः सबै मनपर्छ। युवा फुटबल खेलाडीहरूलाई चाहिँ मैले अब के भन्न चाहन्छु भने चाहिँ अलिकति मेहनत गर्नुहोस्, इनकेस फुटबलमा लाग्नु भएको छ भने फुटबलमा फुटबलप्रति फुटबल मात्रै होइन कुनै पनि क्षेत्रमा लाग्नु भएको छ भने त्यो कामप्रति चाहिँ आफूले डेडिकेसन दिनुहोस्, डेडिकेसन गर्नुहोस् अथवा फोकस गर्नुहोस्, त्यो गऱ्यो भने मात्रै मान्छेले चाहिँ सक्सेस पाउँछ। त्यसैले युवा फुटबलरहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरै मेहनत गर्नुहोस्, अब कोच र जस्तै कोचले भनेको कुराहरू मान्नुहोस्, अब जुन कोचहरूले सिकाउन खोज्नु भएको कुराहरू छिटो क्याच गर्नुहोस् र त्यसै गरी चाहिँ पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहोस्, र फुटबलमा पनि भविष्य उज्जवल छ, त्यसैले अलिकति आफूले अलिकति मेहनत गर्यो भने चाहिँ पक्कै नै सक्सेस पाइन्छ जस्तो लाग्छ। त्यसैले मेहनत गरेर सबै युवा खेलाडीहरू चाहिँ चाँडोभन्दा चाँडो नेसनल टिममा आउनुहोस्, त्यही नै मेरो शुभकामना दिन चाहन्छु। हाम्रो कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि अनलक पोजिटिभिटीका सम्पूर्ण मेम्बरहरूलाई एकचोटि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ उन्नति प्रगति होस् शुभकामना दिँदै अनलक पोजिटिभिटीका सम्पूर्ण मेम्बरलाई धन्यवाद दिन चाहन्छु र सबैजना प्रति म चाहिँ के भन्न चाहन्छु, जस्तै अहिले COVID-19 फैलिरहेको छ, महामारीको रूपमा फैलिरहेको छ, त्यसको लागि चाहिँ आफू पनि बस्नुहोस् र अरूलाई पनि बस्नबाट मद्दत गर्नुहोस्, त्यसको लागि चाहिँ स्टे होम, स्टे सेफ र स्टे फिट भन्न चाहन्छु। थ्याङ्क यू। पोजिटिभिटीको लागि आजको अङ्क यति मात्रै। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।